नमस्कार, तपाईहरुलाई स्वागत छ। यो विश्वको भूगोलको नयाँ अर्को एउटा एपिसोडमा कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आज अक्षांश देशान्तरको कुरा गर्नेछु। योभन्दा पहिले मैले यसको 5 वटा भाग हालिसकेको छु। अक्षांश भनेको पृथ्वीको भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम दिशामा खिचिएको काल्पनिक पूर्ण वृत्ताकार रेखालाई अक्षांश रेखा भनिन्छ। यो पूर्व पश्चिम खिचिएको हुन्छ, पूर्ण गोलाकार हुन्छ, यो वृत्ताकार हुन्छ यो रेखा। यी काल्पनिक रेखाहरू खिचिएको उत्तरी क्षेत्रलाई उत्तरी अक्षांश वा उत्तरी अक्षांश क्षेत्र भनिन्छ भने दक्षिणी क्षेत्रलाई दक्षिणी अक्षांश वा दक्षिणी अक्षांश क्षेत्र भनिन्छ। यसको बीचको भागलाई तेर्सो गरी अर्थात् पूर्व पश्चिम आधार मानेर पृथ्वीको बीच सेन्टर भएर खिचिएको एउटा 0 डिग्रीको रेखा हुन्छ, जसलाई भूमध्य रेखा भनिन्छ। त्यही भूमध्य रेखालाई आधार मानेर पूर्व पश्चिम खिचिएको यो पूर्ण वृत्ताकार रेखाहरू नै अक्षांश रेखाहरू। अक्षांश रेखालाई डिग्री, मिनेट र सेकेन्डमा मापन गरिन्छ। अर्थात् अक्षांश रेखाहरूको मापन गर्ने एकाइ भनेको डिग्री, मिनेट र सेकेन्डमा गरिन्छ। भूमध्य रेखाबाट उत्तर र दक्षिणमा 1-1 डिग्रीको फरकमा यस्ता काल्पनिक रेखाहरू खिचिन्छन्। यो भूमध्य रेखालाई आधार मानेर प्रत्येक 1-1 डिग्रीको फरकमा तल र माथि अक्षांश रेखाहरू खिचिएका छन्। उत्तरी गोलार्धमा 90 डिग्रीसम्म र दक्षिणी गोलार्धमा 90 डिग्रीसम्म गरी जम्मा 178 वटा रेखाहरू खिचिन्छन्। 90 डिग्री माथि 90 डिग्री तल भनेपछि 180 वटा हुनुपर्ने हो, तर ठ्याक्कै रेखा उत्तरी गोलार्धको एउटा बिन्दुमा गएर सकिन्छ भने दक्षिणी गोलार्धको पनि एउटा निश्चित बिन्दुमा गएर सकिन्छ। त्यसकारणले त्यो ठ्याक्कै बिन्दुको रूपमा रहने हुनाले पोइन्टको रूपमा रहनेले अक्षांश हो, तर अक्षांश रेखा होइन। त्यसै गरी एउटा बीचमा रहेको जसलाई हामी भूमध्य रेखा भन्छौँ, त्यो कुल मिलाएर यो 179 वटा हुन्छ। भूमध्य रेखालाई 0 डिग्री अक्षांश रेखा भनिन्छ। यो 0 डिग्रीको अक्षांश रेखा हुन्छ, त्यो 178 वटा त्यो र यो 0 डिग्रीको अक्षांश रेखालाई जोडियो भने 179 वटा हुन्छ। भूमध्य रेखाबाट उत्तर तथा दक्षिणतिरका अक्षांश रेखाहरू क्रमशः छोटो हुँदै गई ध्रुवमा पुग्दा बिन्दु मात्र रहन्छ। त्यसकारण भूमध्य रेखालाई जोड्दा कुल अक्षांश रेखाको संख्या 179 वटा हुन्छ। त्यो बिन्दु मात्रै हुने भएको हुनाले त्यो दुईटैलाई छोडेर र भूमध्य रेखालाई जोड्यो भने जम्मा कुल 179 वटा अक्षांश रेखाहरू हुन्छन्। विभिन्न स्थानहरूको अवस्थिति, दूरी तथा हावापानीको अवस्था अक्षांश रेखाबाट अध्ययन गरिन्छ। यो कति डिग्रीको अक्षांशमा छ, यो कति डिग्रीदेखि कति डिग्रीको अक्षांश रेखासम्म भयो भने के हुन्छ, यो सम्पूर्ण कुराको जानकारी हामी अक्षांश रेखाबाट लिन सक्छौँ। सबभन्दा लामो अक्षांश रेखा भनेको भूमध्य रेखा हो। त्यसपछि 23.23 अर्थात् 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई कर्कट रेखा भनिन्छ र 23.5 डिग्रीको दक्षिणी अक्षांश रेखालाई मकर रेखा भनिन्छ। यसलाई सर्टकटमा तपाईँले याद गर्न सक्नुहुन्छ, उकदम भन्छ। उकदम, उ भनेको उत्तरी, क भनेको कर्कट रेखा, द भनेको दक्षिणी, म भनेको मकर रेखा। सर्टकटमा यसलाई उकदम गर्नु हो भने 23.5 भनेको उकदम हो। अनि 23.5 डिग्री भन्ने बित्तिकै हामी दुईटा यो उत्तरीलाई कर्कट रेखा र दक्षिणीलाई मकर रेखा भनिन्छ भने सर्टकटमा हामी यसलाई याद गर्न सक्छौँ उकदम भनेर।
यो 23.5 डिग्री उत्तरीय अक्षांश रेखा कर्कट रेखा भयो। त्यसै गरी 23.5 डिग्री दक्षिणी अक्षांश रेखा भनेको मकर रेखा भयो। 66.5 डिग्री उत्तरी अक्षांश रेखालाई सुमेरु वृत्त र 66.5 डिग्री दक्षिणी अक्षांश रेखालाई कुमेरु वृत्त भनिन्छ। यो प्रत्येक दुई अक्षांश बीचको फरक अर्थात् एक अक्षांशदेखि अर्को अक्षांशको बीचमा जुन 1 डिग्रीको फरकमा 111.32 किलोमिटर हुन्छ। यो दूरी अर्थात् सामान्य रूपमा एक अक्षांशदेखि अर्को अक्षांश बीचको दूरीलाई 111 किलोमिटर मानिन्छ, तर यसको एकुरेट भनेको 111.32 किलोमिटर हुन्छ। त्यसैगरी हामी अघि 66.5 डिग्रीलाई गरिरहेको छौँ। यसको उसु दक्कु हुन्छ, सर्टकट हामी याद गर्न सक्छौँ। उत्तरी अक्षांश 66.5 डिग्री उत्तरी अक्षांश सुमेरु वृत्त, 66.5 डिग्री दक्षिणी अक्षांश रेखा भनेको कुमेरु वृत्त, यो उसु दक्कु। र दुईटा अक्षांश रेखा बीचको दूरी 111.32 किलोमिटर हुन्छ। प्रत्येक अक्षांश रेखाहरू पूर्ण वृत्ताकार हुन्छन्। प्रत्येक वर्षको सबैभन्दा लामो दिन जुन 21 मा हुन्छ भने वर्षको सबैभन्दा छोटो दिन डिसेम्बर 22 को दिन हुन्छ। मार्च 21 र सेप्टेम्बर 23 मा दिन र रात बराबर हुन्छन्। यस प्रक्रियालाई सम्पात भनिन्छ। इक्विनोक्स भन्छ, सम्पात भनिन्छ। भूमध्य रेखाको 5 डिग्री उत्तरी र 5 डिग्री दक्षिणी अक्षांश रेखा बीचको क्षेत्रलाई न्यून चाप पेटी भनिन्छ। यो दक्षिणी र उत्तरी दुईटै अक्षांश हो। यो 5 डिग्रीको अक्षांशको सेरोफेरोमा रहेको जुन एरिया छ त्यसलाई न्यून चाप पेटी भनिन्छ। त्यसैगरी कर्कट रेखामा पर्ने देशहरू, यो कर्कट रेखामा पर्ने देशहरू कुन कुन हुन् त? चीन, भारत, बङ्गलादेश, ताइवान, म्यानमार, साउदी अरेबिया, युएई, ओमान, इजिप्ट, लिबिया, नाइजर, मौरिटानिया, माली, अल्जेरिया, मेक्सिको र बहमास। यी देशहरू कर्कट रेखामा पर्ने देशहरू हुन्। यी सम्पूर्ण देशहरू कर्कट रेखामा पर्दछन्। त्यसैगरी मकर रेखामा पर्ने देशहरू अस्ट्रेलिया, दक्षिण अफ्रिका, चिली, अर्जेन्टिना, ब्राजिल, पराग्वे, फिजी, टोगो, मादागास्कर, मोजाम्बिक र बोत्सवाना हुन्। यी देशहरू मकर रेखा पर्छन् र माथि कर्कट रेखामा पर्ने देशहरू हुन्। त्यसैगरी 15 देखि 35 डिग्री उत्तरी अक्षांश रेखालाई घोडे अक्षांश अर्थात् उच्च वायु चाप पेटी भनिन्छ। यो 25 देखि 35 डिग्री उत्तरी अक्षांश रेखालाई यो हो घोडे अक्षांश रेखा भनिन्छ। यसलाई उच्च चाप पेटी पनि भन्ने गरिन्छ। त्यस्तै 25 देखि 35 डिग्री दक्षिणी अक्षांश रेखालाई पनि घोडे अक्षांश नै भनिन्छ। यो 25 देखि 35 उत्तरी र दक्षिणी दुईटै अक्षांश रेखालाई घोडे अक्षांश रेखा भनिन्छ। यसमा वायुको चाप उच्च किसिमको हुने गर्छ, उच्च हुन्छ, जसको कारणले यसलाई उच्च वायु चाप पेटी पनि भनिन्छ र घोडे अक्षांश पनि भनिन्छ। त्यसैगरी 40 देखि 60 डिग्री अक्षांश रेखालाई गर्जनेवाला चलिसा भनिन्छ। यो दुवैतिरको यही हो, सेम हुन्छ।
40 देखि 60 डिग्रीको अक्षांश रेखा बीचको जुन एरिया हुन्छ त्यो एरियालाई गर्जनेवाला चालिसाको नामले चिनिन्छ। त्यस्तै 20 देखि 40 डिग्री अक्षांशीय क्षेत्रमा यो समुद्रमा नुनिलो पानी पाइन्छ। अर्थात् यो 20 देखि 40 डिग्रीको अक्षांश क्षेत्रभित्र पर्ने समुद्रको पानी नुनिलो हुन्छ, यो अब बढी नुनिलो भएको पाइन्छ। त्यस्तै हामी 66.5 डिग्री पढिसकेका छौँ। यो 66.5 डिग्रीको उत्तरी अक्षांशमा पर्ने देशहरू रहेको छ रसिया, क्यानाडा, युएसए भनेपछि संयुक्त राज्य अमेरिका, नर्वे, फिनल्यान्ड, आइसल्यान्ड, स्विडेन र डेनमार्क। यो 66.5 डिग्रीको उत्तरी अक्षांशमा पर्ने देशहरू हुन्। यी देशहरू 66.5 डिग्रीको उत्तरी अक्षांश रेखालाई छोएको छ। अब हाम्रो रहेको छ देशान्तर रेखाहरू। अब देशान्तर के हुन् त? प्रधान मध्याह्न रेखालाई आधार मानी पृथ्वीको उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएका काल्पनिक रेखालाई देशान्तर रेखा भनिन्छ। यी काल्पनिक रेखाहरू खिचिएको पूर्वी क्षेत्रलाई पूर्वी देशान्तर वा पूर्वी देशान्तर क्षेत्र भनिन्छ। त्यस्तै प्रधान मध्याह्न रेखाबाट पूर्व र पश्चिममा 1 डिग्रीको फरकमा यस्ता काल्पनिक रेखाहरू खिचिन्छन् वा खिचिएको छ। यो दुवै देशान्तरमा 1 डिग्रीको फरकमा खिचिएको छ। देशान्तर रेखाहरू पूर्वी गोलार्धमा 180 डिग्रीसम्म 180 वटा र पश्चिमी गोलार्धमा 180 डिग्रीसम्म 180 वटा गरी जम्मा 360 वटा हुन्छन्। अर्थात् जम्मा देशान्तर रेखा भनेको 360 वटा रहेका छन्। प्रधान मध्याह्न रेखा 0 डिग्रीको देशान्तर रेखा हो। देशान्तर रेखाहरू अर्धवृत्ताकार हुन्छन् र सबै देशान्तर रेखाहरूको लम्बाइ एउटै हुन्छ। हामी अक्षांश रेखा पूर्ण वृत्ताकार पढेका थियौँ र जति भूमध्य रेखाबाट टाढा हुँदै गयो अक्षांश रेखाहरू सानो हुँदै गएको पढेका थियौँ। भनेपछि ध्रुवमा पुगेपछि त्यो एउटा बिन्दुमा परिणत हुन्छ भन्ने कुरो हामीलाई थाहा छ सबैजनालाई। तर देशान्तर रेखा त्यस्तो हुँदैन। सबै देशान्तर रेखाको लम्बाइ एउटै हुन्छ, सबै समान हुन्छ र सबै दक्षिणी ध्रुवदेखि उत्तरी ध्रुवसम्म खिचिएको हुन्छ र यो अर्धवृत्ताकार हुन्छ। देशान्तर रेखाको सहयोगबाट कुनै ठाउँको स्थानीय समय पत्ता लगाउन सकिन्छ। अर्थात् यो संसारमा जति देशहरू छन् सबै देशले एउटा प्रमाणिक समय निर्धारण गरेको हुन्छ। जुन ग्रिनविच मिन टाइम लन्डन संयुक्त राज्यमा रहेको युकेमा रहेको जुन ग्रिनविच मिन टाइममा जुन मेन रेखा छन् त्यही रेखालाई आधार मानेर प्रत्येक देशले आफ्नो प्रमाणिक समय निर्धारण गरिएको हुन्छ। त्यो देशको प्रमाणिक समय निर्धारण गर्ने काम पनि देशान्तर रेखाहरूले नै गर्छ। अर्थात् त्यो देशमा पर्ने कुनै एउटा देशान्तर रेखालाई आधार मानेर प्रमाणिक समय निर्धारण गर्ने गर्छ। अर्थात् समयको निर्धारण गर्ने काम देशान्तर रेखाले
गर्छ। यसै रेखाको सहयोगले समयको निर्धारण गर्ने गरिन्छ। प्रत्येक 1 डिग्री देशान्तर रेखाको फरकमा 4 मिनेट रहेको छ। अर्थात् 1 डिग्रीको फरक पर्यो भने 1 डिग्रीको बिचमा 4 मिनेटको समय फरक पर्छ। 15 डिग्रीको फरकमा 1 घण्टाको फरक पर्छ। प्रत्येक 1 डिग्री देशान्तर बराबर 4 मिनेट हुन्छ र 15 डिग्रीको देशान्तर बराबर 60 मिनेट अर्थात् 1 घण्टा हुन्छ। 90 डिग्री देशान्तर बराबर 6 घण्टा हुन्छ। त्यस्तै 180 डिग्रीको देशान्तर बराबर 12 घण्टाको समय हुन्छ। यो समयको निर्धारण गर्छ। ग्रिनविचदेखि अन्तर्राष्ट्रिय तिथि रेखासम्मको समय 12 घण्टा फरक पर्दछ। यो ग्रिनविचबाट 180 डिग्रीको देशान्तरमा गयो भने 12 घण्टाको फरक पर्छ र 180 डिग्रीको देशान्तर रेखा पार गरेपछि दिन, बार र समय सबै फरक पर्न जान्छ। त्यसैले 180 डिग्रीको देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा पनि भनिन्छ। 360 डिग्री देशान्तर बराबर 24 घण्टा हुन्छ र यो संसारको जति समय जति छ त्यो सम्पूर्ण समयलाई 24 वटा जोनमा विभाजन गरिएको छ। 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। 180 डिग्रीको देशान्तर रेखा पार गरेपछि मिति, समय सबै परिवर्तन हुने भएको हुनाले यो रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिएको हो। 180 डिग्री देशान्तर रेखा पार गर्दा तिथि, मिति र बार फरक पर्छ। ध्रुवीय क्षेत्र जहाँ देशान्तर रेखाहरू एउटै ठाउँमा मिलेको हुन्छ, सबै एउटै ठाउँमा ध्रुवीय क्षेत्रमा सम्पूर्ण देशान्तर रेखाहरू एकै ठाउँमा मिलेको हुन्छ। त्यसैले ध्रुवीय क्षेत्रमा 6 महिना अँध्यारो र 6 महिना उज्यालो हुन्छ। ध्रुवीय क्षेत्रमा वस्तुको तौल बढी हुन्छ किनकि भूमध्य क्षेत्रमा ग्राभिटी पावर कम हुन्छ, अर्थात् गुरुत्वाकर्षण पावर कम हुन्छ, जस कारणले वस्तुको तौल बढी हुन्छ। उत्तरी ध्रुव रोबर्ट पियरी अमेरिका उनले सन् 1909 मा पत्ता लगाएका थिए। अर्थात् 1909 मा अमेरिकी व्यक्ति रोबर्ट पियरीले उत्तरी ध्रुव पत्ता लगाएका थिए। त्यसैगरी दक्षिणी ध्रुव नर्वेका रोल्ड अमन्डसेनले सन् 1911 मा पत्ता लगाएका हुन् भने दक्षिणी ध्रुव पुग्ने पहिलो नेपाली रविन्द्र बस्नेत हुन्। नेपालबाट दक्षिण ध्रुव पुग्ने पहिलो व्यक्ति भनेको रविन्द्र बस्नेत हुन्। अब अर्को रहेको टपिक रहेको छ हाम्रो समय। समय दुई प्रकारका हुन्छन्, प्रामाणिक समय र स्थानीय समय। हरेक देशान्तर रेखाले बनाएको समय स्थानीय समय हो। अर्थात् हामी भूमध्य रेखा प्रधान मध्याह्न रेखाबाट जति टाढा 1 डिग्री पार गर्यो भने 4 मिनेटको फरक पर्दै जान्छ, त्यो हामी सबैलाई थाहा छ। त्यसकारणले हरेक देशान्तरले एउटा समय निर्धारण गर्छ, देखाइरहेको हुन्छ। त्यो समयलाई हामी स्थानीय समय भन्छौँ भने प्रत्येक देशले कुनै एउटा निश्चित देशान्तर रेखालाई पार गरेर गएको कुनै स्थानलाई आधार मानेर आफ्नो स्थानीय समय एउटा प्रामाणिक समय निर्धारण गरेको हुन्छ। त्यसलाई हामी
प्रामाणिक समय भन्छौँ। हरेक स्थानको समय फरक फरक हुन्छ किनभने समय निर्धारण गर्ने देशान्तरले हो र 1 डिग्री देशान्तर बराबर 4 मिनेटको समय फरक हुन्छ। यो समय स्थानीय समय हो। यो हाम्रो देशान्तर रेखाले जुन देखाइरहेको सो गर्छ समय, त्यो प्रत्येक डिग्रीको फरकमा त्यसलाई हामी स्थानीय समय भन्छौँ। यदि कुनै स्थानमा बनेको स्थानीय समयलाई कुनै एउटा निश्चित भूगोल वा देशभरि लागू गरिन्छ भने त्यस्तो समयलाई प्रामाणिक समय भनिन्छ। एउटा कुनै बिन्दुलाई आधार मानेर देशभरि लागू हुने गरी निर्धारण गरिएको हुन्छ, त्यस्तो समयलाई प्रामाणिक समय भनिन्छ। नेपालको समयको निर्धारणको आधार 66 डिग्री 15 मिनेट पूर्वी देशान्तर हो। यो 66 डिग्री 15 मिनेटको पूर्वी देशान्तरलाई आधार मानेर नेपालको समय निर्धारण गरिएको छ। यो नेपालको पूर्वमा ताप्लेजुङ र पश्चिममा कञ्चनजङ्घाको स्थानीय समयमा 32 मिनेटको समय फरक पर्दछ किनभने यी दुई स्थानको देशान्तर 8 डिग्रीले फरक छ। तर नेपालभरि एउटै समय चलाउन गौरीशङ्कर हिमाललाई आधार माने त्यहाँको स्थानीय समयलाई नेपालभरि प्रामाणिक समयको रूपमा लिएको छ। अर्थात् यही 86 डिग्री 15 मिनेटको पूर्वी देशान्तर जुन गौरीशङ्कर हिमाल रहेको छ, यही गौरीशङ्कर हिमाल 86 डिग्री 15 मिनेटको पूर्वी देशान्तरमा रहेको छ र यही गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको प्रामाणिक समय निर्धारण गरिएको हो। गौरीशङ्कर हिमालमा 86 डिग्री 15 मिनेटको पूर्वी देशान्तरले बनाएको समय स्थानीय समय हो, जुन ग्रिनविचको समयभन्दा 5 घण्टा 45 मिनेट छिटो छ। यो स्थानीय समय भनेको ग्रिनविचको समयभन्दा 5 घण्टा 45 मिनेट चलाक हो। यो हिमाललाई आधार मानेर समय निर्धारण गर्न थालिएको हो। यो नेपालको समय निर्धारण गरिएको हो जुन 2042 साल वैशाख 1 गतेदेखि यो लागू भएको हो। नेपालको प्रामाणिक समय यो गौरीशङ्कर हिमाललाई आधार मानेर बनाइएको थियो। अब विश्वको सबभन्दा ठुलो खाडी भनेको मेक्सिकोको खाडी हो र पानी जहाज क्वीन एलिजाबेथ। त्यसैगरी विश्वको सबभन्दा ठुलो घडी बिग बेन जुन लन्डनमा छ भने पुस्तकालय लाइब्रेरी अफ कङ्ग्रेस अमेरिका, विश्वको सबभन्दा ठुलो पुस्तकालय लाइब्रेरी अफ कङ्ग्रेस अमेरिकाको रहेको छ। त्यस्तै सबभन्दा ठुलो ग्रह बृहस्पति ग्रह हो भने प्रशासनिक भवन पेन्टागन अमेरिकाको हो। त्यस्तै गरी चर्चमा सेन्ट पिटर्स बासिलिका हो जुन भ्याटिकन सिटीमा रहेको छ, सबभन्दा ठुलो चर्च हो यो। त्यस्तै चलचित्र भवन, संसारको सबभन्दा ठुलो चलचित्र भवन भनेको रेडियो सिटी म्युजिक हल, यो पनि अमेरिकामा रहेको छ। त्यस्तै टापु, यो ग्रिनल्यान्ड टापु डेनमार्कको सबैभन्दा ठुलो टापु हो। त्यस्तै टापु राष्ट्र इन्डोनेसिया, संसारको सबैभन्दा ठुलो टापु राष्ट्र भनेको इन्डोनेसिया हो। त्यस्तै गरी संसारको सबभन्दा ठुलो मन्दिर भनेको एङ्कोर भाट, यो कम्बोडियाको मन्दिर हो।
त्यस्तै सबभन्दा ठुलो मस्जिद मलाबिया इराक। सबभन्दा ठुलो पर्खाल ग्रेट वाल अफ चाइना। त्यस्तै पर्वत श्रृङ्खलामा एन्डिज जुन दक्षिण अमेरिकामा रहेको छ। त्यस्तै विमानस्थल जेद्दा साउदी अरब, यो संसारको सबभन्दा ठुलो विमानस्थल हो। त्यस्तै गरी महाकाव्य भनेको महाभारत, संसारको सबभन्दा ठुलो महाकाव्य भनेको महाभारत हो। त्यस्तै जहाजी नहर व्हाइट बाल्टिक नहर रुस, यो जहाज गुड्ने नहर संसारको सबभन्दा ठुलो भनेको व्हाइट बाल्टिक नहर हो जुन रुसमा रहेको छ। त्यस्तै संसारको सबभन्दा ठुलो हिरा 3106 क्यारेटको कुलिनान हिरा हो जुन बेलायतमा रहेको छ। अब विश्वको सबभन्दा अग्लो भवन भनेको बुर्ज खलिफा हो जुन दुबईमा रहेको छ। 160 तल्ला युक्त 828 मिटर अर्थात् 2716 फिट उचाइ भएको यो बुर्ज खलिफा नै हो सबैभन्दा ठुलो भवन। त्यसै गरी अग्लो स्थानमा रहेको ज्वालामुखी अर्जेन्टिनाको आन्तोफोला जुन 6450 मिटरको उचाइमा रहेको छ। त्यस्तै पहाडको श्रेणी, सबभन्दा अग्लो पहाडको श्रेणी भनेको हिमालय पर्वत श्रेणी हो। त्यसै खाडी मेक्सिको खाडी, पहाडको चुच्चो सगरमाथा नेपाल। अग्लो स्थानमा रहेको राजधानी लापाज, बोलिभियाको राजधानी लापाजा हो भने सबभन्दा अग्लो झरना भनेको एन्जेल झरना हो जुन भेनेजुएलामा रहेको छ। त्यस्तै अग्लो स्थानमा रहेको हवाई अड्डा बाङदा एयरपोर्ट तिब्बत, संसारको सबभन्दा अग्लो स्थानमा रहेको एयरपोर्ट भनेको बाङदा एयरपोर्ट तिब्बतको हो। त्यस्तै अग्लो स्थानमा रहेको होटल, यो भनेको होटल एभरेस्ट भ्यू हो, यो नेपालमा रहेको छ। 12,713 फिटको उचाइमा यो होटल एभरेस्ट भ्यू रहेको छ। त्यस्तै सबभन्दा ठुलो बौद्ध स्तूप लुम्बिनीको बौद्ध स्तूप। अग्लो स्थानको सहर यो लासा हो जुन तिब्बतमा रहेको छ। त्यस्तै सबभन्दा अग्लो मूर्ति मदरल्यान्ड, यो अमेरिकाको मूर्ति हो जुन 80.30 मिटर अग्लो रहेको छ। त्यस्तै सबभन्दा अग्लो बाँध क्रुगर बाँध हो जुन रुसमा रहेको छ, यो 300 मिटर हो। र विश्वको सबभन्दा लामो नदी यो नाइल हो जुन 6690 किलोमिटर लामो रहेको छ। त्यस्तै गरी बाँध याकिरेता ए पाइप, यो अर्जेन्टिनाको बाँध हो। सिँचाइ नहर काराकमसाई। त्यस्तै रेलवे प्लेटफर्म भारतको पश्चिम बङ्गालमा रहेको खङ्गपुर प्लेटफर्म। त्यस्तै विश्वको सबभन्दा गहिरो ताल बैकाल ताल 1642 मिटर यो गहिरो छ, यो रुसमा रहेको छ। त्यस्तै खोज धवलागिरी र अन्नपूर्ण हिमाल बीचको काली गण्डकीको खोजमा रहेको खोज हो, यो सबभन्दा गहिरो। त्यस्तै गरी महासागरीय सबभन्दा गहिरो भाग यो मारियाना ट्रेन्च हो जुन 11,776 मिटर गहिरो रहेको छ। त्यस्तै गरी चन्द्रमाको सबभन्दा गहिरो क्रेटर यो भनेको न्युटन हो।
त्यस्तै सबभन्दा गहिरो स्थानको सडक मृत सागरको इजरायली तटमा रहेको समुद्र सतह भन्दा करिब 393 मिटर तल रहेको छ। विश्वको सर्वाधिक गहिरो उपत्यका यो अरुण उपत्यका हो, नेपालमा रहेको छ। यो उपत्यका 8391 मिटर गहिरो हो, जुन नेपालको संखुवा सभामा रहेको छ। अब विश्वको विभिन्न स्थानमा चल्ने वायुहरू, संसारमा धेरै किसिमको वायु चल्छ र कुन स्थानको वायुलाई के भनिन्छ त, त्यो पनि सर्टकटमा हेरौँ एकचोटि। सहारा वनभूमिको वायुलाई सिरेटो भनिन्छ। पश्चिम प्रशान्त क्षेत्रमा चल्ने वायु भनेको टाइफुन हो। त्यस्तै गरी अरेबियन क्षेत्रमा चल्ने वायु सियुम। त्यस्तै दक्षिण अमेरिकामा चल्ने वायु भनेको पेम्पेरो, जुन र सेप्टेम्बरमा यो वायु चल्छ, पेम्पेरो। त्यस्तै हिमालय पर्वतीय क्षेत्रमा यो पनि सिरेटो हो। त्यस्तै उत्तर अमेरिकामा चल्ने वायु भनेको चिनुक। त्यस्तै हिन्द महासागरमा चल्ने वायु यो साइक्लोन हो। थार र गोबी मरुभूमिमा बहने जुन वायु हुन्छ जसलाई लु भनिन्छ। बङ्गालको खाडीबाट चल्ने वायु यो साइक्लोन हो। पश्चिम अफ्रिकी तटीय क्षेत्रमा चल्ने वायु यो टोर्नाडो हो। यहाँको वायुलाई टोर्नाडो भनिन्छ। त्यस्तै गरी दक्षिण पश्चिम अस्ट्रेलियामा यो चल्ने वायु भनेको बिलिबिली वायु हो। त्यस्तै उत्तर र दक्षिणी ध्रुवमा जुन वायु चल्छ त्यसलाई ध्रुवीय वायु भनिन्छ। यति बेलासम्म तपाईहरु भिडियो हेर्नुभएकोमा धेरै धन्यवाद।